उहाँले जे गर्नुभयो ठिक गरिराख्नु भएको छ. अब आउने चुनावमा पनि यस्तै पालन जस्तै धेरै मान्छेहरू हुनुपर्छ. एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा भने जस्तै एउटा राम्रो नेताको कामले कति फरक पर्दो रहेछ महानगरमा. र यस्तै भइरहेको छ हाम्रो काठमाडौँमा पनि. वर्षौँदेखि केही पनि काम नहुँदा अब त खै केही नहुने भयो भनेर निराश भएका जनतालाई अब चाहिँ साँच्चै केही हुने भयो भन्ने भान हुने गरी काम गरिरहेका छन् हाम्रा मेयरले. हाम्रा मेयर, हाम्रो काठमाडौँका मेयर, जनताको मत मात्र होइन जनताको मन समेत जितेका मेयर, उनै मेयर बालेन्द्र शाह अर्थात् हामी सबैका बाले. नमस्कार, अर्थ सरकार ट्रेन्डिङमा स्वागत छ. म सुदर्शन श्रेष्ठ. हो, बालेन्द्र शाह काठमाडौँको मेयर भएको धेरै भएको छैन, तर उनै मेयरले परिवर्तनको बिगुल मात्रै फुकेका छैनन्, बरु काम गरेरै नतिजा समेत देखाइसकेका छन्. अवैध रूपमा बनेका संरचना भत्काउने मात्र होइन, वर्षौँसम्म कर नतिरेकाहरूलाई ठाउँको ठाउँ कारवाही गर्छु भन्ने उर्दी जारी गरेर कर असुल्न समेत सफल भएका छन् मेयर शाह, जसको पछिल्लो उदाहरण काठमाडौँको फन पार्क पनि हो. पहिला कर तिर्नु नै छैन भन्ने फन पार्कले पछि कर तिर्यो. अहिले बालेन्द्र शाहले केही क्यासिनो र केही संस्थानहरूलाई पनि कर तिर्नका लागि ताकेता गरिरहेका छन् र जनताको विश्वास छ मेयरले सो कर पनि पक्कै उठाउनेछन्. पटक पटक ताकेता गर्दा पनि कर नतिरेकाहरूले यसपटक भने छुट पाउने छैनन् भन्ने विश्वास छ जनताको. हुन पनि कर नतिर्नेहरूलाई छोड्दिन भनेर स्वयं बालेन्द्र शाह कारवाहीका लागि तयार भएर बसेका छन्. कानुन कसैलाई ठुलो र कसैलाई सानो हुँदैन भन्ने तथ्य प्रमाणित गर्न लागि परेका बालेन्द्रको कामले तिनै कर नतिर्नेहरू अहिले थर्कमान भएका छन्. महानगरपालिकाका राजस्व विभाग प्रमुख शिवराज अधिकारीका अनुसार महानगरपालिकालाई कर नतिर्नेमा अधिकांश संस्थानहरू छन्। ती संस्थानहरूले सम्पत्ति कर बापत महानगरलाई करिब 50 करोड रुपैयाँ बुझाउनु पर्ने देखिएको छ. यसअघि महानगरलाई मतलबले नगर्ने ती संस्थानहरू कर तिर्न तयार भएर पनि बसेका छन्। उनीहरूलाई कर तिर्नुपर्छ भन्ने पनि थाहा छ, र पनि कसैले बालेन्द्रलाई रोकि पो हाल्छन् कि अनि कर नतिरे पनि हुन्छ कि भनेर उनीहरू बिरालोले मुसो ढुकेजै ढुकिरहेका छन्. तर बालेन्द्र भनिरहेका छन् कानुन भनेको सबैलाई समान हुनुपर्छ, कर तिर्न बाँकी रहेकाहरूले कर तिर्नुको कुनै विकल्प छैन. महानगरका अनुसार यसरी कर नतिर्नेमा विद्युत प्राधिकरण, नेसनल ट्रेडिङ लिमिटेड, साझा भण्डार, राष्ट्रिय नाचघर, चेम्बर अफ कमर्स लगायत छन्. अर्ध सहकारी निकायले महानगरपालिकालाई वर्षौँदेखि नै कर तिरेका छैनन्. यसअघिका मेयरले उनीहरूलाई राजनैतिक पहुँचकै आधारमा सुन समेत सकेका थिएनन्. तर स्वतन्त्र हुनुको फाइदा भनौँ वा बालेन्द्रको इच्छा शक्ति, अहिले बालेन्द्र तातेपछि 2049-50 नै कर नतिरेकाहरूलाई अब कर नतिरी नहुने भएको छ. अझ खास कुरा त के छ भने काठमाडौँले अरू छिमेकी पालिकाको तुलनामा आधाभन्दा पनि कम सम्पत्ति कर लिने गरेको छ. महानगरले कुल भ्यालुएसनमा 1 करोडको 1,000, 10 करोडसम्मको सम्पत्ति हुनेले 1 लाख रुपैयाँसम्म कर तिर्नुपर्ने नियम छ, र पनि ठुला संस्थान भनिएकाहरूले नै वर्षौँदेखि महानगरलाई बुझाउनु पर्ने कर तिरेकै छैन. काठमाडौँ महानगरपालिकाका अनुसार महानगरले वार्षिक रूपमा 85 करोड रुपैयाँ सम्पत्ति कर उठाउँछ भने व्यवसाय कर 40 करोड रुपैयाँ उठाउने गरेको छ. यस्तै विज्ञापन करबाट महानगरले 7 करोड उठाउने गरेको छ, तर सानाले कर तिरिरहने अनि मै हुँ भन्ने ढाडस देखाएर कर नतिरिरहने संस्थानहरूले यसपटक भने कर नतिरि नहुने भएको छ. हुन त यसभन्दा अघि पनि महानगरले कर तिर्न ताकेता गरेको थियो विभिन्न संस्थानहरूलाई, तर हाम्रै पार्टीका मेयर त हुन् नि भन्ने शैलीमा संस्थानहरूले कर तिरेका थिएनन्. तर यसपालि त बालेन्द्र आएका छन् महानगरमा, कर नतिरी सुखै छैन कसैलाई पनि. महानगरले सबैभन्दा धेरै रकम घर बहाल करबाट उठाउँछ. अघिल्लो आर्थिक वर्षमा मात्रै महानगरले बहाल कर मार्फत 2.5 अर्ब रुपैयाँ उठाएको थियो. यसरी घर बहाल कर नतिर्ने वा छल्ने ठुला मान्छेहरू पनि छन् यो सहरमा, र सबैलाई एक एक गरी तह लगाउँदैछन् मेयर बालेन्द्र शाहले. यो कामको सुरु गरिसकेको छ महानगरले. र त हालसम्म बुझाउन बाँकी कर नतिरेको भन्दै महानगरले राजधानीभित्रका विभिन्न क्यासिनोलाई आगामी 1 साताभित्र मनोरञ्जन कर तिर्न ताकेता गरिसकेको छ. क्यासिनोहरू अहिले महानगरको पत्र आएपछि के गर्ने भन्ने रणभुल्लमा परेका छन्. पार्टीको साकडी गरौँ भने पार्टीको मान्छे नै होइनन् बालेन्द्र, बालेन्द्रलाई घुस खुवाऊँ भने बालेन्द्र शाह त्यो वर्गका मेयर नै होइनन्. अब त कर तिर्नुको अरू कुनै विकल्प नै रहेन भन्दै उनीहरू अहिले
तनावमा छन्। आइतबार तारे होटलमा सञ्चालित विभिन्न सातवटा क्यासिनोलाई पत्र पठाउँदै महानगरपालिकाले आगामी एक साताभित्र बक्यौता कर बुझाउन ताकेता गरेको छ। काठमाडौँ महानगरपालिकाले होटल म्यारियट स्थित डेल्टिन क्यासिनो, होटल अन्नपूर्ण स्थित क्यासिनो प्यालेस, होटल रेडिएसन स्थित क्यासिनो र्याड, होटल हायात स्थित प्राइड इन्टरनेसनल एन्ड रिक्रिएसन प्राली, होटल सोल्टी स्थित माजोङ क्यासिनो र मल्ल होटल स्थित बेली क्यासिनोलाई एक साताको अल्टिमेटम दिएर बक्यौता कर तिर्न भनेको छ। क्यासिनोहरूले गत 4 वर्षदेखि त्यस्तो कर महानगरपालिकालाई तिरेका छैनन्। प्रदेश आर्थिक ऐनले तोकेको दर रेट र सोको जरिवाना सहित आगामी 7 दिनभित्र नबुझाए राजस्व ऐन अनुसार कारवाही हुने चेतावनी महानगरपालिकाले सम्बन्धित क्यासिनोलाई दिएको छ। महानगरपालिकाका राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारीका अनुसार यी सबै क्यासिनोहरूले मनोरञ्जन कर शीर्षकमा प्रति व्यक्ति प्रवेश बाफत 50 रुपैयाँ राजस्व महानगरलाई बुझाउनुपर्छ। बागमती प्रदेशको आर्थिक ऐन अनुसार उठेको यस्तो राजस्वको 60% काठमाडौँ महानगरपालिका र 40% प्रदेश सरकारलाई दाखिला गर्नुपर्छ। यसरी करोडौँ रकम महानगरपालिकालाई क्यासिनोहरूले बुझाउन बाँकी छ। यसो त महानगरमा मेयर बालेन्द्र शाहलाई कुलमा नेतृत्वको विद्युत प्राधिकरणले सहयोग गरेको छ र कर तिर्ने जनाएको छ। बाहिर जे जस्तो विवाद जस्तो देखिए पनि खासमा विद्युत प्राधिकरणले कर तिर्छु भनेको छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँ महानगरको चेतावनीपछि बक्यौता 15 करोड रुपैयाँ कर तिर्न पत्र पठाएको छ। हाल प्राधिकरणले आफ्नो स्वामित्वमा रहेको विभिन्न ठाउँको जग्गाको लाल पूजाको प्रतिलिपि पठाउँदै आफूले तिर्नुपर्ने सम्पत्ति कर यकिन गर्न महानगरको राजस्व विभागलाई आग्रह गरेको छ। महानगरको राजस्व विभाग प्रमुख अधिकारीले प्राधिकरणले तिर्नुपर्ने सम्पत्ति करको हिसाब भइरहेको जानकारी दिएका छन् र यस्तो हिसाब लगभग 15 करोड देखिएको छ। यसो त महानगरलाई केही संस्थाहरूले नियमित रूपमा कर तिर्दै आएका छन्। राष्ट्रिय वाणिज्य बैङ्क, नेपाल टेलिकम, नेपाल बैङ्क लगायतका संस्थाले भने महानगरलाई नियमित रूपमा कर तिरिरहेको रेकर्ड महानगरमा छ। अनि कसैले कर तिर्ने, कसैले कर नतिरे पनि हुने भन्ने विषय त सोच्ने विषय नै होइन। यो त पहिला कर ल्याऊ भन्ने अनि नदिए कारवाही गरिहाल्ने विषय हो। महानगरका मेयर बालेन्द्र शाहले जे गरेका छन् वा गरिरहेका छन् त्यो गजबको काम छ र त जन जन भनिरहेका छन् अघि बड बालेन्द्र, जनता तिम्रो साथमा छन्। हवस् त, आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। भोलि अर्को विषयको चिरफारसहित उपस्थित हुने नै छौँ। आजका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। त्याग गर्नुभएको छ नि अरूतिर पनि। अब यो अन्डरग्राउन्डलाई चाहिँ तपाईँहरूले पसल खोलिदिएर चाहिँ मान्छेहरूले बाटोमा पार्किङ गर्नुपर्ने हुन्छ नि। त्यो त बाटो त फेरि गाडी कुदाउनलाई हो, बाइक कुदाउनलाई हो, खुट्टा भिन्नलाई हो, बेसमेन्ट भनेर पार्किङलाई है। ठ्याक्कै त्यो सबै सिस्टममा गरिदिनु भयो भने सजिलो हुन्छ। बत्ती बालेर सामान प्याक गर्नु ल, सटर चाहिँ लगाइदिनु हुन्छ है। यो नखोल्नुहोस् है, सटर चाहिँ लगाइदिनु, प्याकिङ गर्नु है, यो निकाल्नु है। मलाई थाहा छैन के छैन कसरी हुन्छ। 35 दिनदेखि भइरहेछ त, तपाईँ अहिले आउने मैले मेरो अफिसमा होला, मैले त त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर। मेरो अफिसमा स्टाफ हुनु होला, के हो यार, कस्तो डर हो तपाईँले। तपाईँ मतलब नक्सा दिन्छु, अफिसमा लिइदिन्छु भन्दा मैले कसरी हुन्छ। 35 दिनदेखि भइरहेछ त, तपाईँ अहिले आउने मैले मेरो अफिसमा होला, मैले त त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर। मेरो अफिसमा स्टाफ हुनु होला।